म चाहिँ काइरसलाई के भन्छ जङ्क फुडहरू दिएको छुइनँ अहिलेसम्म। ऊ चाहिँ 15 महिना कम्प्लिट भयो। अनि हेर्नु न, त्यो जङ्क फुडको प्याकेटहरू भेट्यो भने यस्तो गर्छ है, सानो टुक्रा भेट्यो भने त झन् चुस्छ भयो। अनि यो यसरी प्याकेट भने बोकेर डुल्छ खोसेर फालिदियो भने पनि रिस आउँछ, रुन्छ। अनि हेर्नु न, जङ्क फुडको प्याकेटहरू यस्तो गरेको बोकेर। अस्ति डाँडाको प्रार्थना जाँदाखेरि चाहिँ यसले चिजबल खाएको थियो, एउटा 5 रुपियाँ प्याकेटको, एउटा 10 रुपियाँ प्याकेटको खाएको थियो। अनि त्यहाँदेखि यसले चिजबलको घरमा आएपछि चिजबलको सानो टुक्रा भेटेको है, त्यो त चुसेको है। आमामा खोजिदिएको कम्ता रुख होइन, अनि दिने बानी गरेको छैन। तर पनि यसले चाहिँ त्यो अब दियो भने पनि एक त दिँदाखेरि स्वास्थ्यमा नराम्रो नै हुन्छ प्लस। अनि फेरि त्यो दियो भने कस्तो हुन्छ भने घरको खाना खाँदैन, त्यही भएर। अनि मैले दिएको छुइनँ यसलाई चाहिँ। जङ्क फुडको टेस्ट चाहिँ पाएको छ, तर अनि त्यो खानु पाउँदैन नि त, म दिँदिनँ। अनि त्यही भएर यस्तो जङ्क फुडको प्याकेटहरू हेर्नु न, खोजेर उयो भेटेको बेलामा टिपेर यस्तो गर्छ।